स्वागत छ भाइ भेनेला नेपाल वेलनेस स्कुलमा। आज हामी इन्डिसेसको बारेमा पढ्नेछौँ। इन्डिसेसको बारेमा तपाईँहरूले पढ्नुपर्ने जति छ त्यो कुराहरू हामी सबै पढ्नेछौँ। तपाईँहरूको एक्सर्साइजमा भएको कुराहरू पनि जति पनि क्वेसन छ हामीहरू सबै डिस्कस गर्नेछौँ। अब इन्डिसेसको लागि क्वेसन गर्नुभन्दा पहिले हामीले केही कुरा बुझ्नुपर्ने जरुरी हुन्छ। रुलहरू हुन्छ इन्डिस सबै चिजको, केही न केही रुल त हुन्छ। इन्डिसेसमा पनि आफ्नै रुल छ। जस्तै इन्डिसेसको रुलहरू के छन् भने, रुल नम्बर वान, यदि मेरो एक्स टु दि पावर एम छ र मैले त्यसलाई मल्टिप्लाई गरेको छु एक्स टु दि पावर एनले भने, यदि मैले मल्टिप्लाई गरेको छु भने, अब मल्टिप्लाई गरेको त छु तर कसरी मल्टिप्लाई गरेको छु त्यो पनि हेर्नु पर्यो। यहाँ हेर्नुभयो भने तपाईँहरूले बेस सेम देख्नुहुन्छ, एक्स एक्स। यहाँ ध्यान दिनुपर्ने कुरा भनेको यो, फर्स्ट पोइन्टमा ध्यान दिनुपर्ने कुरा भनेको यो नै हो। योभन्दा अरू कुरा ध्यानै दिनु पर्दैन। बेस राम्रोसँग हेर्नुहोस्, बेसमा छ हामीहरूको एक्स र पावरमा छ हामीहरूको थोरै डिफरेन्स छ। पावरमा फर्स्ट भ्यारिएबलमा छ हामीहरूको एम, सेकेन्ड भ्यारिएबलमा छ एन। र यो इन्डिसेसले के भन्छ भने, यदि यस्तो छ भने बेस सेम छ पावर थोरै फरक छ र दुइटाको मल्टिप्लाई भएको छ भने हामीहरूलाई इन्डिसेसले भन्छ जुन बेस कमन छ त्यो लेख र पावरलाई जोडिदेऊ भनेर भन्छ। यो मैले भनेको होइन है, मलाई इन्डिसेसले के भनेको छ मैले त्यो कुरा तपाईँहरूलाई भन्दैछु। इन्डिसेसले के भन्दो रहेछ त, बेस सेम छ भने र दुइटाको भ्यारिएबल मल्टिप्लाईमा छन् भने तिनीहरूको पावरलाई जोडिदेऊ भन्ने रहेछ। एक्स ध्यान दिनुपर्ने कुरा बेस यहाँ, र अर्को पोइन्ट के भन्छ भने, अब दुइटालाई तिमीहरूले मल्टिप्लाई गर्दा तिमीहरूले बेस सेम छ जे छ त्यसको पावरमा राख्दा एड गर्छौ भने, जस्तै भ्यारिएबल त सेम छन् तर मल्टिप्लाईको साटोमा यदि तिमीहरूको डिभाइड छ भने, डिभाइड छ भने इन्डिसेसले के भन्छ भने, इन्डिसेसले भन्छ बेस लेख तिमीहरूले अघि एड गरेका थियौ अब गर माइनस। अब के गर त, माइनस गर भन्छ इन्डिसेसले भन्छ, मैले होइन, इन्डिसेसले भन्छ यो मैले भनेको होइन। यहाँ पनि ध्यान दिनुपर्ने कुरा, यहाँ पनि ध्यान दिनुपर्ने कुरा भनेको हामीहरूको बेस, यहाँ पनि ध्यान दिनुपर्ने कुरा भनेको बेस सेम छ। यहाँ पनि एक्स टु दि पावर एम डिभाइडेड बाई एक्स टु दि पावर एन इज इक्वल्स टु एक्स टु दि पावर एम माइनस एन। केही पनि गरेको छैन, जस्ट एम माइनस एन। र अर्को कुरा, सकेसम्म के गरौँ थाहा छ हामीहरू, सकेसम्म हामीहरूले गर्नुपर्ने हुन्छ यहाँ र यहाँ यसरी ब्राकेट लगाइदिउँ। यदि अल्छे लागेको छैन भने यसरी ब्राकेट लगाइदिउँ न है। ब्राकेट लगाइदिँदा हामीहरूको क्वेसनमा कहिलेकाहीँ कन्फ्युजन हुने हुन्छ। एक्स मात्र लेख्यौँ भने अब चाहिँ कन्फ्युजन हुँदैन, माथि पनि एम प्लस एनलाई पनि यसरी ब्राकेटमा राखिदिउँ। यसरी राख्दा अब कन्फ्युजन हुँदैन, अवश्य पनि हुँदैन। जस्तै एक्सको पावर, एक्सको साटोमा अघि मैले ब्राकेट नलगाएको केसहरूमै, एक्सको ठाउँमा मेरो एक्स प्लस वान छ भने र पावरमा एम डिभाइडेड बाई एक्स प्लस वानको पावरमा एन छ भने, यदि मैले ब्राकेट नलगाएको भए यो वान टु दि पावर जस्तो अहिले देखिएको छैन, के थाहा हतारमा लेख्दा लेख्दा देखिन सक्छ। सो ब्राकेट लगाउँदा चाहिँ राम्रो, एकदमै राम्रो। सो हामीहरू जे राम्रो कुरा छ त्यही गर्छौँ, नराम्रो कुरा त हामी गर्दै गर्दैनौँ। र यो कुरा हामीहरूलाई अहिलेसम्म इन्डिसेसले कतिवटा कुरा सिकायो, दुईवटा कुरा सिकायो। र अब हामी यसले सिकाउने तेस्रो कुरामा जान्छौँ। तेस्रो कुरा के भन्छ भने, मान तिमीहरूसँग एक्स भन्ने कुनै भ्याल्यु छ र त्यसको पावरमा तिमीहरूको एम छ। एम भन्ने कुनै पनि भ्याल्यु हुनसक्छ,
र फेरि होल टु दि पावरमा कुनै अर्को नम्बर छ एन। यदि यस्तो छ भने तिमीहरू गरिदेऊ एक्स एम र एनलाई मल्टिप्लाई गरिदेऊ भन्छ र यसरी लेख भनेर भन्छ। यहाँ पनि ब्राकेट लगाइदिँदा राम्रो हो, ब्राकेट लगाएर गर्दा धेरै राम्रो हो। र हामीहरूलाई अर्को कुरा, हामीहरूलाई अहिलेसम्म इन्डिसेसले सिकायो तिनवटा कुरा, हामीहरूलाई अर्को कुरा पनि सिकाएको छ इन्डिसेसले। के भन्छ भने एक्स र वाई दुईवटा डिफ्रेन्ट भेरिएबल छन् र तिनीहरूको मल्टिप्लाई भएको छ भने अनि तिनीहरूको पावरमा एबी कुनै यस्तो नम्बर छ भने तिमीहरूले लेख्नुपर्ने हुन्छ एक्स टु दि पावर एबी र वाई टु दि पावर एबी भनेर यसरी तिमीहरू छुट्याउन सक्छौ भनेर हामीहरूलाई इन्डिसेसले भनेको छ। यसलाई यसलाई पनि ब्राकेटमा राखिदिउँ है। र हामीलाई लास्ट एउटा लास्ट पोइन्ट भनौँ न, एक्स टु दि पावर जेरो छ भने र वाई टु दि पावर जेरो भन्छ, यो छ भने वान भन्छ। अब एक्स टु दि पावर जेरो र वाई टु दि पावर जेरो भनेको एक्सको ठाउँमा जे पनि हुनसक्छ है, अननोन भ्यारिएबल हुनसक्छ, ए बी सी डी ई एफ जे पनि हुनसक्छ। र त्यसको ठाउँमा जस्तै एको भ्याल्यु फाइभ छ अरे, फाइभको पावर जेरो भनेको के हुने भयो त, त्यसै गरी फाइभको इन्टिजरको पावरमा पनि जेरो हुनसक्छ, त्यसको भ्याल्यु पनि के हुने भयो त, वान नै हुने भयो भनेर भनेको हो यसले। अझ एउटा लास्ट पोइन्ट लेखिदिउँ न त ल है, अर्को पोइन्ट पनि भनेको छ इन्डिसेसले हामीहरूलाई। इन्डिसेसले भनेको छ इफ यदि एक्स टु दि पावर एम र एक्स टु दि पावर एम, यहाँ पनि ध्यान दिनुपर्ने कुरा बेस सेम छ, यदि यस्तो छ भने, यदि यस्तो छ भने देन हामीहरूलाई इन्डिसेसले के भन्छ भने तिमीहरूले एम इजिकल्स टु एन लेख्न पाउँछौ है भनेर भनेको छ। एम इजिकल्स टु एन कतिखेर, यिनीहरूको बेस पनि सेम छ, इजिकल्स टु छ र बेस पनि सेम छ है। तर हामीहरूलाई यहाँ एउटा कन्डिसन पनि राखिदिएको छ क्या फेरि यसले, यो जुन एक्स भन्ने छ नि, यो एक्स भन्ने जेरो चाहिँ हुनु भएन नि, फेरि कहिल्यै पनि जेरो हुन पाएन नि एक्स, एक्स इज नेभर इक्वल्स टु जेरो भनेर हामीहरूलाई कन्डिसन राखिदिएको छ। देन अर्को पोइन्ट पनि भनेको छ हामीहरूलाई यसले, यसले भनेको छ अर्को पोइन्ट भन्दा पनि माथिको पोइन्ट नै हो तर यसलाई थोरै मोडिफाई गरेको छ। कसरी भने यदि यदि एक्सको पावरमा, यदि एक्सको पावरमा एम छ र त्यसै गरी वाईको पावरमा पनि एम छ भने देन इन्डिसेसले के भन्छ भने तिमीहरू लेखिदेऊ एक्स इजिकल्स टु वाई लेखिदेऊ भनेर भनेको छ। यो पनि मैले भनेको होइन, इन्डिसेसले भनेको। र यो पोइन्टमा ध्यान दिनुपर्ने कुरा, पावर बेसमा डिफ्रेन्ट छ तर पावर के छ त, पावर एकदमै सेम छ, डिट टु छ पावर हामीहरूको। हामीहरू यति कुरा मात्र बुझियो भने इन्डिसेसमा लगभग इन्डिसेस भइयो, इन्डिसेसमा बुझ्नुपर्ने कुरा चाहिँ छैन। अब हामी इन्डिसेसमा जति पनि क्वेसन गर्छौँ सबै यति कुराहरूमा रिलेटेड छ। कतिवटा कुरा छ त, धेरै त छैन जस्तो लाग्छ मलाई, एक दुई तिन चार पाँच छ सातवटा कुरा त रहेछ, त्यो पनि सबै के छ त, रिलेटेड छ। जस्तै फर्स्ट क्वेसन लिउँ है, हामीहरूको इन्डिसेसमा फर्स्ट क्वेसन ल, फर्स्ट क्वेसन लिएँ मैले ल, एट बाई ट्वेन्टी सेभेन होल टु दि पावर माइनस वान बाई थ्री, माइनस वान बाई थ्री इन्टु थर्टी टू बाई टू हन्ड्रेड फोर्टी थ्री होल टु दि पावर वान बाई फाइभ। अब आयो समस्या,
हामीहरूलाई अब यस्तो त कुनै रुल नै पढेका छैनौँ त हामीहरूले, जसमा भेष पनि डिफ्रेन्ट छ, पावर पनि डिफ्रेन्ट छ। तर यसो हेर्दा 8/27 छ। 8 हामी 2 क्युब बनाउन सक्छौँ र 27 3 क्युब बनाउन सक्छौँ। यसलाई पहिले चेन्ज गरिदिउँ, 2/3 2 क्युब 3 क्युब होल टु दि पावर माइनस 1/3 इन्टु हामीहरू 32 पनि चेन्ज गर्न सक्छौँ नि। 2 पावर समथिङ राख्दा 32 आउँछ, अरे कति राख्दा आउँछ त, 2 पावर यदि 5 भयो भने 32 आउँछ। त्यसै गरी 3 पावर समथिङ भयो भने 243 आउँछ, पक्कै हो। यदि इन्डिसेसको क्वेसन हो भने पक्कै आउँछ। हेर्नुहोस् है, 3 पावर कति भयो भने आउँछ होला त, 3 पावर 5 भयो भने 243 आउँछ, 1/5। 2/3 होल टु दि पावर माइनस 1 इन्टु 3 माइनस 1/3 इन्टु 3 इन्टु 2/3 होल टु दि पावर 5 इन्टु 1/5 भने हामीहरूको 5 र 5 क्यान्सल आउट, त्यसै गरी 3 र 3 क्यान्सल आउट। देन हामीहरूको यहाँ बच्यो 2/3 होल टु दि पावर माइनस 1 र 2/3 होल टु दि पावर 1। अब हामीहरूको यो कुरा त कहाँ कहाँ म्याच भयो जस्तो लाग्यो। बेस के छ हामीहरूको, यहाँ हेर्दा बेस सेम छ, बेस सेम छ हामीहरूको 2/3 2/3, तर पावरमा थोरै डिफ्रेन्ट छ। अगाडि फर्स्ट भेरिएबलमा हामीहरूको पावरमा माइनस 1 छ र सेकेन्ड भेरिएबलमा हामीहरूको पावरमा 1 मात्र छ। यदि त्यस्तो हो भने हामीहरूले कुन फर्मुला लगाउन सक्ने भयो त, फर्स्टको पोइन्ट नै युज गर्न सक्ने भयो। हामीहरूले लेख्न सक्ने भयौँ 2/3 माइनस 1 प्लस 1। अब यो माइनस 1 प्लस 1 गर्दा 2/3 टु दि पावर 0 भएछ। अब यो 2/3 पावर 0 के लेख्ने त, हामीहरूले एउटा ला यहाँनिर पोइन्ट नम्बर 5 एउटा पोइन्ट पढेका थियौँ, एक्स टु दि पावर 0 इजिकल्स टु वाई टु दि पावर 0 इजिकल्स टु 1, यहाँ युज गर्न पायौँ, आरामसँग युज गर्न पायौँ। यो भनेको त हामीहरूको 1 भयो। हामीहरूले एउटै क्वेसनमा दुईवटा चिज युज गर्यौँ, पोइन्ट नम्बर 1 र पोइन्ट नम्बर 5। यसरी अब हामीहरूको 7 पोइन्ट एउटै क्वेसनमा पनि युज हुन सक्छ। यो भयो, यो त थियो हामीहरूको एउटा सिम्पल क्वेसन थियो। अब हामी गर्छौँ थोरै थोरै मात्र डिफ्रेन्ट, अलिकति मात्रै गाह्रो क्वेसन, धेरै गाह्रो पनि होइन, अलिकति मात्र है। जस्तै हामीहरूलाई जस्तै 1 क्वेसन लिएँ मैले, यसमा छ एक्स टु दि पावर ए माइनस बी इन्टु y टु दि पावर c माइनस बी अपन एक्स टु दि पावर 2b माइनस ए इन्टु y टु दि पावर c। देन हामीहरूले यसलाई सल्भ गर्न सक्छौँ कसरी भने, हामीहरूको यसमा बेस बेस सेम छ, माथि पनि बेस सेम छ, तल पनि बेस सेम छ। बेस सेम भएकोलाई हामी अलग अलग छुट्याएर लेखौँ है पहिले। ल, एक्स टु दि पावर ए माइनस बी अपन बिचमा इन्टु राख्न सक्छौँ र एक्स टु दि पावर हामीहरू लेख्न सक्छौँ 2b माइनस ए। त्यसै गरी y टु दि पावर हामीहरूको छ c माइनस बी र x टु दि पावर हामी x हामीहरूको यहाँ हुने भयो y टु दि पावर हामीहरूको छ यहाँ c।
अब हामीहरूको के छ त बेस सेम छन् तर डिभाइडमा छन्, बेस सेम छन् डिभाइडमा छन् भने के हुने भयो त, बेस लेखिने भयो र पावर माइनस गरिने भयो। पावर माइनस गरिन्छ भने के हुने भयो त, यो हुने भयो हामीहरूको एक्स टु दि पावर ए माइनस बी माइनस हामीहरूको हुने भयो 2b माइनस ए। यसलाई ब्राकेटमा राखौँ र सकेसम्म यसलाई पनि ब्राकेटमा राखौँ, यसलाई पनि ब्राकेटमा राखौँ, यसलाई पनि ब्राकेटमा राखौँ सकेसम्म। इन्टु हामीहरूको यहाँ छ y टु दि पावर हुने भयो सी माइनस बी माइनस सी, र यो हुने भयो हामीहरूको ए माइनस बी माइनस टु बी माइनस इन्टु माइनस प्लस ए इन्टु वाइ टु दि पावर हामीहरूले यहाँ प्लस सी माइनस सी क्यान्सल आउट हुनसक्छ र वाइको पावरमा हामीहरूको बस्ने भयो माइनस बी मात्र। देन हामीहरूले यहाँ पनि यहाँ हामीहरूको कुनै पनि क्यान्सल आउट हुन्छ त हुँदैन, तर हामीहरूको यहाँ एडिसन हुनसक्छ, जस्तै एडिसन हुनसक्छ ए प्लस ए टु ए र त्यसै गरी माइनस बी माइनस टु बी माइनस थ्री बी हुनसक्छ। देन वाई टु दि पावर माइनस बी, र यदि यस्तो छ भने हामीहरूले यहाँ अर्को पोइन्ट पनि पढेका छौँ, जस्तै एक्स र वाई हामीहरूको के छन्, एक्स र वाई दुइटै हामीहरूको डिफरेन्ट भेरिएबलका छन्। अब हामीहरूले यो दुइटैलाई के गर्न सक्छौँ त, हामीहरूसँग कुनै रुल इन्डिसेसले भनेको छ त यसको लागि छैन, अब यसमा हामीहरूले कुनै पनि इन्डिसेसको रुल लगाउन सक्दैनौँ भन्ने जस्तो हामीहरूलाई लाग्यो भने हामीहरूलाई लाग्ने होइन, यदि त्यो क्वेसनमा त्योभन्दा फर्दर इन्डिसेसको रुल लगाएर जान सकिँदैन भने त्यो क्वेसनको एन्ड त्यहीँ नै भयो, यानि कि यो क्वेसनको पनि एन्डिङ यहाँनिर नै हुने भयो। 2a माइनस 3b अपन पावरमा माइनस बी छ भने हामीहरूले यसलाई ओपनमा लेखेर वाई प्लस बी बनाउन सक्छौँ। यो भयो हामीहरूको एउटा, यो पनि के त्यति गाह्रो क्वेसन चाहिँ छैन, यो पनि होइन सजिलो क्वेसन छ यो पनि। देन एउटा अर्को क्वेसन गरौँ है, जस्तै टु अनि यहाँनिर छ हामीहरूको टु र थ्री छ इन्टु टु छ माइनस छ फाइभ छ इन्टु छ टु छ, यहाँनिर छ हामीहरूको इन्टु र यहाँनिर छ इन्टु, यहाँ छ माइनस र त्यसै गरी यहाँ छ हामीहरूको प्लस र यो भयो हामीहरूको भनेको साइन, र पावरमा छन् हामीहरूलाई, पावरमा छ हामीहरूलाई टुको पावर एन प्लस वान छ र यसको पावरमा एन छ र यसको पावरमा छ हामीहरूलाई एन प्लस टु र त्यसै गरी यसको पावरमा छ एन। हामीहरूले यो क्वेसनमा फर्स्टमै हामीहरूले के गर्न सक्छौँ त, हामीहरूले फर्स्टमा गर्न सक्छौँ यो क्वेसनमा यसलाई छुट्याउन सक्छौँ, कसरी भने हामीहरूसँग इन्डिसेसको रुल छ, यसलाई लेख्न सक्छौँ हामी टु टु दि पावर एन इन्टु टु टु दि पावर वान प्लस
2 to the power n upon हामीहरुको डिनोमिनेटरमा हामीहरुले केही चेन्जेस गर्न सक्छौं त डिनोमिनेटरमा पनि हामीहरुले पावरलाई छुट्याएर लेख्न सक्छौं जस्तै 3 into 2 to the power n into 2 to the power 2 minus 5 into 2 to the power n यदि हामीहरुले फर्स्ट न्यूमिरेटरमा हेर्ने हो भने 2 टु दि पावर n दुईटैबाट कमन लिन सक्छौँ त्यसो हो भने कमन लियौँ भने 2 प्लस 1 बस्ने भयो अपन डिनोमिनेटरमा हामीहरूले गर्न सक्छौँ यसमा पनि 2 टु दि पावर n कमन लिन सक्छौँ देन यसमा बस्ने भयो हामीहरूको 3 इन्टु 2 टु दि पावर 2 भनेको 4 माइनस 5 यो हामीहरुको हुन जान्छ कति हुने भयो त यो यो हुने भयो हामीहरुले यहाँ 2 टु दि पावर n 2 टु दि पावर n लाई क्यान्सल आउट गर्न सक्छौ 2 प्लस 1 3 अपन 4 3 जा 2 बेल माइनस 5 यो हुने भयो हामीहरुको थ्री बाई 7